नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दिदीबहिनीहरूमा हिसाब किताब परिवार तीजको शुभकामना व्यक्त गर्दछ। यो समय त यहीँ रोकिने हुन्थ्यो नि है। समय कहाँ रोकिन्छ र, समय त अगाडि बढिरहन्छ अनि हामी पनि समयसँगै अगाडि बढ्नुपर्छ। ठिकै छ, समय पनि अगाडि बढोस्, हामी पनि सँगै अगाडि बढौँला। अगाडि त बढिन्छ नि, फेरि जिन्दगीमा गन्तव्य छुट्टै होला, बाटोहरू छुट्टै होलान्, अनि छुट्टै छुट्टै हिँड्नुपर्छ कि। ठिकै छ, बाटोहरू जति छुटिए पनि हामी चाहिँ कहिले नछुट्यौँ ल। म जान्छु भने पनि मलाई कहीँ जान नदेऊ ल, मलाई यहीँ तिम्रै मायाले बाँधेर राखिरह। तिमीलाई चोट पुर्याउने इच्छा थिएन मेरो, समय र परिस्थितिले यस्तो मनमा ल्याएर छोड्यो कि मसँग अर्को विकल्पै थिएन। मलाई पनि माफ गर्दैछु, विकल्प त मसँग पनि छैन। मक्खै छस् त के हो, उता दाईको बिहान हुन लायो, मेरो पनि बाटो खुल्यो भनेर दङ परेछ त। होइन होइन दिदी, त्यस्तो नभए कस्तो त, त्यही विनितासँग त फोनमा बोलिरह होला। दुध पुऱ्याउन गएको अलिअलि हिसाब बाँकी थियो, त्यही कुरा गरेको नि। अब के गर्नु दिदी, जति नै नजिक भए पनि व्यापार बिर्सिनु भएन, यसो लेनदेनको हिसाब किताब त मिलाउनु पऱ्यो नि दिदी। तेरो मात्रै हुँदो रहेछ हिसाब किताब। लमी त बन्दी नै हाल्नु भयो, कुरा चाहिँ कहाँ पुग्यो कुन्नी, लेनदेनको कुरा मिल्यो कि मिलेन। अब मैले भेटाइदिएकै हो, कुराकानी गराइदिएकै हो, बाँकी कुरा त उनीहरू आफैले पनि गर्दै होलान् नि। दुवैतिर खबर भइसक्यो, बिहेको तयारी धुमधाम गर्दै होलान्, तेरो पनि फोन भइरह होला नि उसँग। कहाँ दिदी, सधैँ कुरा हुन्छ त। ल जाउँछ त्यसै नै। एकछिन, हामीले काम गरेको यति कहाँ वर्ष भइसक्यो, त्यसले हामीलाई 50,000 1,00,000 बाहेक अरू पैसा दिएकै छैन। तैँले भन्नु खोजेको के हो? मैले भन्न खोजेको, हामीले थोरै मात्रै आँट गऱ्यो भने हाम्रो हातमा 15,00,000 पर्न सक्छ। अह, कामलाई धोका दिनु हुँदैन, कामलाई धोका दियो भने कामले हामीलाई सराउँछ। कामले वरदान दिएर चाहिँ के पायो र, दुई पैसाको लागि मान्छे कुर्दै हिँड्नु परेको छ। फेरि त्यो इन्द्रले हामी माथि नै अर्को केटाहरू लायो भने नि, परेपछि हेरौँला। म त तयार छु, तपाईँ के गर्नुहुन्छ? अह, म धोका दिन्न, ठुलो काम र छ भने ठुलै पैसा मागौँला। अहिले Thank you.
चिन्ता। नमस्ते दिदी। नमस्ते दिदी। भोलि 8 बजे जाने कुरा भएछ, मलाई थाहा छ, तिमीले नभने पनि मैले खबर पाइसकेँ। थाहा नै भए पनि खबर गर्न आउनु परिहाल्यो नि दिदी। ठिकै छ नानी, आइहाल्यो, चिहाएर जाऊ न। होइन दिदी, किनमेल सकेकै छैन, फेरि बजार जानुपर्नेछ, पछि खाउँला नि चिया। ए, अझ सकेको छैन किनमेल? ल ल, दाईको बिहे त सकोस् अनि तिमीहरूको बिहे पनि धुमधामले गर्नुपर्छ। अहिले जान्छ हस् दिदी, भोलि हजुर अलिक चाँडो आउनु होला नि है। हुन्छ हुन्छ, ल तिमी पिर नगर, म बेलै माथि आइपुग्छु। ल नमस्ते। भन्नु न, किन बोलाउनु भएको? हाम्रो बेको पनि सपिङ एकै फेरि गर्ने हो कि बजार जाँदै रहेछ? के भन्नुहुन्छ? ल, के बोलेको छु र, दाईको बिहा सकेपछि त पालो हाम्रै हो नि। पहिला दाईको बिहे होस् अनि दाई भाउजूको मन्जुरी होस् अनि मात्रै हाम्रो पालो आउँछ। दाईलाई चाहिँ अहिलेदेखि मनाउँदै गर नि, फेरि बिहापछि मुड चेन्ज होला दाईको। त्यस्तो बिहे गर्ने मनै भए त आफूले पनि मनाउनु पर्यो नि दाईलाई। दाई मैले खबर गरेर आएँ, अलिकति किनमेल गर्न बाँकी छ, जाम हामी। जाने त भने अब नि, अलिकति पैसा मागेको थिएँ रामकुमार दाईसँग, दाईलाई नै भेटिनँ मैले। ठिकै छ नि दादा, मैले व्यापार गर्दा अलिअलि बचत गरेको छु, त्यही बाटो किनौँला नि। हुन र, घरको सारा सम्पत्ति बेचेर बिहा गर्न लाग्यो, अलिकति मन्दिरमा गएर टिकट टाल मात्रै गरेर हुन्थ्यो नानी। एकचोटि गर्ने बिहे हो, त्यति टिकट टाल मात्रै के सिद्धाउनु? यसो 2-4 गाउँले त जम्मा गर्नु पऱ्यो नि, नत्र समाजले के भन्छ? भगवान्ले पनि त 8 पुऱ्याउँछु भन्छ रे, हामीले त 8 सक्यौँ, पुग्ला नि दाइ। अब 8 त सक्यो नानी, ठिकै छ, पुग्ला नि त। हुन्छ नानी, अब के गर्नु त, जाउँ। मैले दर्खानलाई 2-3 मेरो साथीलाई बोलाएको छु, अब तिमीहरूको पनि कोही छ भने बोलाऊ।
तिजको बेला भयो। तिज मनाउनु त ठिक हो दाइ, तपाईँको बिजनेस व्यापारमा घाटा लागेदेला, धेरै पैसा खर्च नगर्नु भएको। चाडबाडको बेला छ, तिमी पनि धेरै वर्षपछि माइत आएकी छौ, तिजको बेलामा दुई चार पैसा खर्च गर्नलाई म कौसै गरौँला। तिमीले यो हिसाब किताबको टेन्सन नलिऊ, बरु तिम्रो पुराना साथीहरू गएको छन् त्यो सबैलाई बोलाऊ, यो पालि नाचेम गर्नुपर्छ। आज तर खाएर रमाइलो गर्थेँ होइन त, मेरा पनि दुई चारजना साथीभाइ आउँछन्, त्यो साथीभाइको अगाडि खानै नदिए जस्तो सधैँ कुटकुट गरे जस्तो न्याउरो त्यो बिरबलले पारे बिरालो हुन्छ नि त्यस्तो अनुहार चाहिँ लाउने होइन, मैले भनिदिएको छ अलि उज्यालो चम्किलो मुहार पाथे हस्। जिन्दगी नै अँध्यारो भएपछि मुहारमा चाहिँ कसरी चम्किलो आउँछ? अहिलेसम्म अनुहारमा देखिएको छ नि, हो तेरो यस्तै बानी यस्तै बोलाइले गर्दा नि तेरो यो अनुहार नदेखिन पनि सक्छ, बुझिस्? जा टोलभरिका को कोलाई बोलाउने बोला, आज केही कुरामा कमी हुँदैन, जा जा भने। आई माईको श्रृङ्गार भनेको गरगहना नै भनिन्छ, भएको अलिअलि गरगहना पनि कानको घाँटीको सबै लगिस्यो, अब टोलभरिका छरछिमेकहरू जम्मा हुन्छन्, कसरी देखाउने होला सधैँभरि लगाइराखेको, के गरी चाहिँ मिलाउने होला? बरु उहाँले थाहा नपाउने गरी माइतीबाट मगाउनु पर्ला जस्तो छ। आज इन्द्रबहादुरको घरमा यो दर खाने कार्यक्रम कस्तो हुन्छ भनेर टोलभरिका मान्छेलाई देखाउनुपर्छ, मुहार अलि राम्रो लगा, राम्रो मेकअप गर, बुझिस्? लजा अँ सुन त, चेक साट्यौ? ए ल ल, तिमीहरू मेरो घरमा आऊ, आज दर खाने कार्यक्रम छ, ल ल ल। नमस्ते नमस्ते, के छ हिमाल? सुन न, विगतका कुरालाई भुला, जे भयो भयो, आज घर मेरो घरमा मेरो बहिनी मेरो बुढीले दर खाने कार्यक्रम ल्याएको छ, तिमी पनि आऊ है, यसो रमाइलो गर्नुपर्छ, हे लाटा यही फरक पर्दैन, आऊ ल ल। त्यो इन्द्र त्यहाँ तिज मनाइरहेछ, त्यसको घर अफिस कोठा कोठा सबै खोजिसके, जुनुलाई कहीँ भेटेन। यसको मतलब जुनु गायब हुनुमा त्यो इन्द्रबहादुरको कुनै हात छैन। त्यो इन्द्रबहादुर त होइन, त्यो इन्द्रबहादुरले त पैसा दिन पनि तयार थियो। को हो त्यो चेक साट्नु भनेर गएको, एक दिनमा 10 लाख भन्दा
निकाल्न नमिल्ने भनेर ब्याङ्कले फिर्ता पठाइदियो। ठिकै छ नि त, भोलि जाउँला नि त। अब भोलि त जाने त हो नि, आज नमिलेस के गर्नु त? ठिकै छ नि त, किन चिन्ता लिनु भा? अनि खै त त्यो विशाले आउँदैन? एक दिन एउटा हराउँछ, अर्को दिन अर्को हराउँछ, तिमीहरूको विश्वासै गर्न छोडिसकेँ मैले। ल ल इन्द्रेकोमा जाउँ। किन बोलाएछ फेरि? खोइ तिजको के कार्यक्रम भनेर बोलाएको छ, जाउँ उतै जाउँ उतै। गर्दिन आरो अब गर्दिन आरो, खुसी हुन्नन् केटीका जातहरू। Thank you.
चाहिने भन्दा नचाहिने जोस दिन्छौ नचाहिने जोस दिन्छौ पुरुष दोस्ती महिलालाई दोस दिन्छौ केटीहरू साह्रै नै खुनी दाजु साह्रै नै खुनी जति माया गरे नि नगुनी कति झुटा बोले कि नारन इनले बोले कि नारन रुद्र घन्टी नभएको त्यही कारण बाबु यो नानीले धेरै दुःख पाएकी थिए आज हामीले हजुरको हातमा सुम्पिदिएका छौँ मारे पाप पाले पुण्य यसले कहिले दुःख नपाओस् है बाबु यसले कहिले दुःख नपाओस् ए सानो माया लौ यता सरन
तिजको रमाइलो गरन भुल्यो छैन तिमीलाई करमा फरक छैन माइती र खर कहिले मर्ने हो बाँचुन्जेल रमाइलो गर्ने हो।
गर्नलाई जाने हो भरे धर्म भन के चाहिँ खाने हो अब हराउँदै गइसक्यो दर्खाको नि एक महिना भइसक्यो पिरीमा मैले जानै दिएको हो फिरेमा जान्दिनँ क्या माया र पिरीमा मैले जानै दिएको हो फिरेमा सानो माया हाँसेर बोल जसलाई टिका मायालाई के होला सानो माया हाँसेर बोल जसलाई टिका मायालाई के होला जसलाई टिका मायालाई के होला प्यारो यहाँ प्राण प्यारो छैन सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही होइन पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही होइन लिदा खुसी दिदा दुखी लिदा खुसी दिदा दुखी रुपैयाको प्रभाव आफ्ना पनि खोजे हिसाब किताब आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ सुख दुख जुनी काट्ने माया छ र कहाँ जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ सुख दुख जुनी काट्ने माया छ र कहाँ लोभ पाप आरिस बोक्छ लोभ पाप आरिस बोक्छ मायाको चाहिँ नकाप आजसम्म कसको छ र मिल्यो हिसाब किताब जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब मर्न भन्दा जिउन गाह्रो कुञ्जुनीको शराब जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब मर्न भन्दा जिउन गाह्रो कुञ्जुनीको शराब प्रगतको
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन लिदा खुसी दिदा दुखी खोजे हिसाब किताब आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ सुख दुख जुनि काट्ने माया छ र कहाँ जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ सुख दुख जुनि काट्ने माया छ र कहाँ लोभ पाप आरिस बोक्छ लोभ पाप आरिस बोक्छ मायाको चाहिँ नकाप आजसम्म कसको छ र मिल्या हिसाब किताब